नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, यदि हजुरहरु गेमिङ लभर हुनुहुन्छ भने हजुरहरुलाई Asus RoG Phone 5 को बारेमा त थाहा नै होला। 5-6 महिना अगाडि चाहिँ हामीले देख्न मिलेको थियो। स्पेशल गेमर लभरहरुका लागि, स्पेशल गेमरहरुका लागि नै डिजाइन गरेर बनाइएको थियो। एकदमै कमालको गेमिङ स्मार्टफोन चाहिँ रहेको थियो। त्यसैको सक्सेस पछि चाहिँ फेरि Asus RoG Phone 5s लाई लन्च गर्ने तयारी गरिरहेको छ। 17 अगस्त देखि चाहिँ ग्लोबली मार्केटमा देख्न मिल्दैछ। सो आज यसैको बारेमा चाहिँ कुरा के फीचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Asus RoG Phone 5s को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.78 इन्चको फुल एचडी प्लस ओलेड एमोलेड डिस्प्ले 144 हर्जका साथ चाहिँ देख्न मिल्छ भने 300 हर्जको चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्छ। अगाडिपट्टिको डिजाइन चाहिँ कोर्नी गोरिल्ला ग्लास भिक्टसको देख्न मिल्छ। 395 ppi को पिक्सल डेन्सिटी देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन पनि फुल ग्लासको देख्न मिल्छ। कोर्नी गोरिल्ला ग्लास 3 ले चाहिँ प्रोटेक्सन गरिएको छ। पछाडिपट्टि पनि एल्युमिनियमको फ्रेम देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बबाल रहेको छ। जो हामीले यसको पछाडिपट्टि ROG लाइट पनि देख्न मिल्छ, गेमिङ ट्रिगर पनि देख्न मिल्छ। स्पेशल गेमिङ लभरका लागि डिजाइन गरेको भएर स्पेशल गेमिङ स्मार्टफोन भएको कारणले यदि हजुरहरु चाहिँ प्रोफेसनल युजका लागि चाहिँ हेर्दै हुनुहुन्छ भने त्यति राम्रो नलाग्न सक्छ, तर गेमिङका लागि हेर्दै हुनुहुन्छ भने चाहिँ एकदमै बबाल यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ रहेको छ। भने यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न मिल्छ। ROG UI देख्न मिल्छ। एन्ड्रोइड एक्सपिरियन्स पनि एकदमै दामी देख्न मिल्छ। भने यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै पावरफुल र एकदमै लेटेस्ट वाला देख्न मिल्छ। जो क्वालकमको स्न्यापड्रागन 888 प्लस वाला प्रोसेसर देख्न मिल्छ, जसमा 5G को सपोर्ट पनि रहेको छ। 5 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। ट्रिपल कोर CPU देख्न मिल्छ भने Adreno 660 को चाहिँ GPU देख्न मिल्छ। LPDDR5 RAM र UFS 3.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि एकदमै बबाल देख्न मिल्नेछ। पावर एफिसिएन्सी पनि एकदमै कमालको रहेको छ। यो प्रोसेसर पनि भर्खरै लन्च भएको एकदमै लेटेस्ट प्रोसेसर पनि रहेको छ र फ्ल्यागशिप लेभलका स्मार्टफोनहरुमा चाहिँ हामीले अहिले यही प्रोसेसर चाहिँ देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने एकदमै कमालको चाहिँ गेमिङ परफर्मेन्स देख्न मिल्छ र यो स्मार्टफोन स्पेशल गेमिङ स्मार्टफोन भएको कारणले पनि यसमा अझै एकदमै राम्रोसँग चाहिँ अप्टिमाइज पनि गरिएको हुन्छ। क्यामेराको बारेमा कुरा गर्ने हो भने त्यही सेम टु सेम Asus RoG Phone 5 जस्तै नै देख्न मिल्नेछ। पछाडिपट्टि तीनवटा क्यामेरा, जो मेन क्यामेरा 64 मेगापिक्सल, सेकेन्ड क्यामेरा 13 मेगापिक्सल र थर्ड क्यामेरा चाहिँ 5 मेगापिक्सलको देख्न मिल्नेछ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 24 मेगापिक्सलको देख्न मिल्दैछ। ओभरअलमा हेर्ने भने क्यामेरा फिचर र क्वालिटी पनि राम्रै मान्न सकिन्छ, तर जुन प्राइसमा हामीले देख्न मिल्दैछ त्यो प्राइसलाई हेर्ने भने त्यस्तो बब्बाल चाहिँ भन्न मिल्दैन। भने यो स्पेशल गेमिङ स्मार्टफोन हो, गेमरहरुलाई नै फोकस गरेर बनाएको हुनाले चाहिँ क्यामेरा क्वालिटी चाहिँ अलिकति डाउनग्रेड चाहिँ गरेको हुन्छ, तर पनि यसमा हामीले राम्रै देख्न मिल्नेछ। जस्तै नर्मल फोनहरुका भन्दा चाहिँ बेटर यसमा क्यामेरा फिचर क्वालिटी चाहिँ देख्न मिल्छ। पछाडिबाट भने हामीले 8K भिडियो रेकर्ड गर्न सकिन्छ, तर अगाडिबाट भने 1080 पिक्सलको मात्र भिडियो रेकर्ड गर्न सकिन्छ। यो कुराले चाहिँ मलाई अलिकति डिसअपोइन्ट चाहिँ गराएको छ, किनभने यति महँगो स्मार्टफोन कमसेकम अगाडिबाट पनि 4K भिडियो रेकर्डिङको अप्सन दिएको भए चाहिँ अलिकति बेटर चाहिँ हुन्थ्यो। सेल्फी लभरहरुका लागि, जो ब्लगिङ गर्नुहुन्छ उनीहरुका लागि पनि एउटा प्लस पोइन्ट चाहिँ हुन्थ्यो। तर पनि 1080 पिक्सलको भिडियो रेकर्डमा पनि हामीले राम्रै क्वालिटी चाहिँ देख्ने गर्छौं, तर यदि 4K भिडियो रेकर्डिङको अप्सन दिएको भए चाहिँ एउटा सुनमा सुगन्ध थपेको जस्तो चाहिँ हुन्थ्यो। अब यो स्पेशल गेमिङ स्मार्टफोन हो, त्यसकारणले क्यामेरा क्वालिटीलाई त्यति फोकस गरेको छैन, त्यसकारणले यसको बारेमा धेरै कुरा चाहिँ नगरौं। र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने एकदमै राम्रो काम गरेको छ। जो Asusले 3.5 mm को हेडफोन ज्याक चाहिँ दिएको छ। अरु कम्पनीले चाहिँ यो प्राइस सेगमेन्टमा जति पनि फोनहरु लन्च गर्छ त्यसमा चाहिँ हटाइदिने गरेका छन्, जो Asusले चाहिँ दिएको छ एकदमै राम्रो कुरा पनि रहेको छ। इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ। ड्युअल स्टिरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्छ। हामीले यसमा चाहिँ 4 वटा स्पिकर देख्न मिल्छ, जो Asusको नोइज रिडक्सन टेक्नोलोजी युज गरेको छ। अडियो क्वालिटी पनि एकदमै राम्रो देख्न मिल्नेछ। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 6000 mAh को ब्याट्री देख्न मिल्छ। 65 वाट को फास्ट चार्जर, USB टाइप C पोर्ट देख्न मिल्छ। टाइप C पोर्ट चाहिँ हामीले दुईवटा देख्न मिल्छ, एउटा चाहिँ तलपट्टिको साइडमा, एउटा चाहिँ साइडमा देख्न मिल्छ। एकदमै राम्रो कुरा पनि हो। गेमिङ गर्दाखेरि चाहिँ डिस्टर्ब नहोस् भनेर चाहिँ साइडमा दिएको छ। अब मोबाइल गेमिङ गर्दा हामी तिर्सा हुन्छौं, त्यसकारणले चाहिँ माथिबाट चार्जिङ गर्दै गेमिङ खेल्दाखेरि मजा आउने भएको कारणले चाहिँ एकदमै राम्रोसँग चाहिँ कस्टमाइज र एकदमै राम्रोसँग चाहिँ डिजाइन गरिएको छ। गेमर लभरहरुका लागि चाहिँ एकदमै राम्रोसँग फोकस गरेर नै यो स्मार्टफोनलाई डिजाइन गरिएको छ। तर हामीले दुईवटा भेरिएन्टमा देख्न
मिल्दैछ तर भेरिएन्ट पनि एकदमै हाई वाला रहेका छन् जो 16GB 256GB र 18GB 512GB वाला चाहिँ देख्न मिल्दैछ र प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै हाई प्राइस हुनेवाला छ यो चोटी अब 8GB 12GB का साथ आएको भए चाहिँ कमसेकम अलि सस्तो प्राइसमा देख्न मिल्छ एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने चाहिँ लगभग यसको जुन 16GB वाला भेरिएन्ट चाहिँ हामीले लगभग नेपाली बजारमा 1,50,000 देखि 1,60,000 को बीचमा र यसको जुन हायर भेरिएन्ट वाला छ 18GB र्याम वाला चाहिँ लगभग 1,60,000 देखि 1,70,000 को बीचमा देख्ने सम्भावना चाहिँ रहेको छ यो एउटा एक्सपेक्टेड प्राइस मात्रै रहेको छ अब कुन भेरिएन्ट वाला चाहिँ नेपाली बजारमा लन्च हुन्छ अहिले चाहिँ भन्न सकिदैन पछि लन्च पछि मात्र थाहा हुने कुराहरु हो सो त्यति बेला पनि यसको डेडिकेटेड भिडियो बनाएर केही डिस्कस गरौँला यसको बारेमा सो गाइज यही थियो Asus RoG Phone 5s को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि 16GB र 18GB वाला आयो भने चाहिँ हाम्रो औकात भन्दा बाहिरकै कुरा हुन जान्छ एकदमै महँगोमा चाहिँ आउँछ 1,60,000 1,70,000 भनेको एकदमै महँगो नै हो किनभने Asus RoG Phone 5 लाई हेर्ने हो भने चाहिँ अब 8GB या त 12GB वाला आयो भने चाहिँ अलिकति कम प्राइसमा हामीले देख्न मिल्छ त्यो चाहिँ हाम्रो औकातमा आउन सक्छ अरु ओभरअलमा हेर्ने हो भने सेम टु सेम नै देख्न मिल्नेछ डिजाइन वाइज हेर्ने हो भने चाहिँ हामीले Asus RoG Phone 5 जस्तै नै देख्न मिल्नेछ अलिकति जो पछाडीपट्टिको RoG लाइटलाई अलिकति चेन्जेस गर्न सक्छ ओभरअलमा हेर्ने भने सेम टु सेम त्यस्तै डिजाइन देख्न मिल्नेछ फरक भनेको त्यही एउटा प्रोसेसर मात्रै रहेको छ गेमिङका लागि चाहिँ अलिकति बेटर चाहिँ देख्न मिल्नेछ त्यो पहिलाको भन्दा चाहिँ यो चोटी अलिकति 20-25% चाहिँ बेटर गेमिङ पर्फर्मेन्स चाहिँ हामीले देख्न मिल्नेछ अरु ओभरअलमा हेर्ने हो भने सेम टु सेम Asus RoG Phone 5 जस्तै नै हामीले देख्न मिल्नेछ सो गाइज हजुरहरु भने Asus RoG Phone 5s लाई लिएर कति एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला र हाम्रो नेपाली बजारमा कुन भेरिएन्ट लन्च हुनुपर्छ त्यो पनि कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ